यो चाहिँ पुल्चोक कपको लागि तयारी हुँदै हाम्रो अङ्कस सर मनोज दाई प्रकाश दाई Shout out to PS Moto. वेलकम ब्याक टु माई च्यानल इट्स मी PS मोटो हङ दाई अब चाहिँ हामी चौरमा जान्छौँ आज चाहिँ संविधान दिवस त्यसको सिलसिलामा हामी सरसफाइ गर्ने हौँ चिडिचौर सिउ दिया हामी भर्खर चिडिचौर आइसकेका छौँ यो चाहिँ तिजको कारणले गर्दा यहाँ चाहिँ सबै फोहोर भएको छ आज चाहिँ यो फोहोरहरू उठाउँछौँ यसलाई व्यवस्थापन गर्छौँ इन्जोय द भिडियो यो चाहिँ पुल्चोक कपको तयारी हाम्रो बहिनीहरू पुल्चोक कपको तयारी गर्दै 6 डेज अब चाहिँ 6 दिनमा हाम्रो काम हुनेछ हाम्रो विनोद दाई सरसफाइको लागि तयारी भइसकेका छौँ ल गाइड सबैजना जाम त मनोज सर अध्यक्षज्यू बोरा वितरण कार्यक्रम ठ्याक्कै 4 वटै छ अब चाहिँ हामी सरसफाइ गर्नेछौँ एउटा हातले क्याप पाउँदै सबैजना दादा केही भन्न छ प्लिज युज डस्टबिन अरे ल डस्टबिन युज गर्नु पर्यो गाइजहरू अब चाहिँ हेलो हेलो ल उठाम सर प्लिज युज दिस डस्टबिन है सबैजनाले विशेष भोला खाने मान्छेले यहाँ फालेर सहयोग गरिदिनु होला यति हो अब लास्ट लट त रह्यो उठाउन अब चाहिँ भइसकेको छ उठाएर अहिले चाहिँ बल्ल बवाल देखेको छ फोटो उठाएपछि भर्खर चाहिँ हामी सरसफाइ गरेर भइसकेका छौँ चाहिँ फोटो सेसनको कार्यक्रम चलेको छ फोटो हान्छौँ अनि फेरि भेट्नेछौँ थ्याङ्क यू अब चाहिँ सरसफाइ गरेर भइसकेको छ होप आजलाई यति नै हुन्छ होला सी यू इन नेक्स्ट भिडियो बाई अब चाहिँ हामी काम सकेर अब हामी यहाँबाट निस्किन लागिसकेका छौँ अहिले चाहिँ चौर चाहिँ क्लिन भइसकेको छ
के भयो